साथीहरु के तपाईहरुले पनि पहिला नै एउटा माइक्रोसफ्ट एकाउन्ट बनाउनु भएको थियो र अब त्यसको पासवर्ड बिर्सनु भयो अब त्यसलाई रिसेट गर्न चाहनुहुन्छ अब त्यस्तो अवस्थामा तपाईले माइक्रोसफ्ट एकाउन्टको पासवर्डलाई कसरी रिसेट गर्न सकिन्छ यहाँनिर सुरुदेखि गरेर देखाउन गइरहेको छु सबैभन्दा पहिला आफ्नो मोबाइल अथवा कम्प्युटर केबाट चलाइरहनु भएको छ एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस् यहाँनिर म यो गुगल क्रोम खोल्छु अब त्यसपछि यहाँनिर यो एड्रेस बारमा microsoft.com भनेर यहाँनिर टाइप गर्नुहोस् र इन्टर गर्नुहोस् अब त्यसपछि यो माइक्रोसफ्टको साइट खुल्नेछ यहाँनिर अब हामीले लगइन गर्नुपर्ने छ लगइन गर्नको लागि यहाँ देखाइरहेको छैन यहाँनिर राइट साइडमा देख्न सक्नुहुन्छ यो एउटा आइकन यसरी देखाइरहेको छ यहाँ पोइन्टर राख्नुभयो भने साइन इन टु योर एकाउन्ट भनेर यसरी देखाइरहेको छ यहाँनिर पोइन्टर राखेपछि देखाउँछ तपाईले यसमा चाहिँ क्लिक गर्नु होला यहाँनिर क्लिक गर्नुहोस् अब त्यसपछि यो साइन इन गर्ने पेजसम्म पुग्छ यहाँनिर यो लोडिङ हुँदैछ अहिले र अब देख्न सक्नुहुन्छ यहाँ साइन इन भनेर देखाइसकेको छ अब तपाईले यहाँनिर पहिला माइक्रोसफ्टको एकाउन्ट यहाँनिर राख्नु पर्यो तपाईको माइक्रोसफ्टको एकाउन्ट के थियो त यहाँनिर म आफ्नो राख्छु यसरी आफ्नो माइक्रोसफ्टको एकाउन्ट राखेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस् अब त्यसपछि यहाँ पासवर्ड राख्न भन्छ तर हामीले पासवर्ड चाहिँ बिर्सिसक्यौं यहाँनिर पासवर्ड राख्यौं साइन इन गर्यौं यो चाहिँ यहाँनिर लगइन हुँदैन किन त हाम्रो पासवर्ड चाहिँ हामीले यहाँनिर बिर्सेका छौं यसलाई रिसेट गर्दै छौं अब रिसेट गर्ने भए यहाँनिर मैले नमिल्ने पासवर्ड राख्ने बित्तिकै रिसेट नाउ भनेर यसरी माथिपट्टि देखाइरहेको छ यदि यहाँनिर देखाएको छैन भने फर्गट पासवर्ड भनेर तलपट्टि देखाइरहेको छ तपाईले जुनमा क्लिक गर्नु भए पनि हुन्छ यहाँनिर यो फर्गट पासवर्ड भन्नेमा मैले अहिले क्लिक गरे अब यहाँनिर अर्को पेज खुल्छ अब यहाँनिर देख्न सक्नुहुन्छ वी नीड टु भेरिफाई योर आइडेन्टिटी भनेर यसरी देखाएको छ अब तपाईले माइक्रोसफ्ट एकाउन्ट बनाउँदा के राख्नु भएको थियो इमेल एड्रेसहरु केही राख्नु भएको थियो अथवा मोबाइल नम्बर राख्नु भएको थियो तपाईले जेमा गर्न पनि सक्नुहुन्छ जस्तै मोबाइल नम्बर राख्नु भएको थियो भने सिधै यहाँनिर अहिले यो लास्टमा 87 भएको मेरो मोबाइल नम्बर यहाँनिर मागिरहेको छ यसमा मैले यसरी टिक लगाइदिने त्यसपछि यहाँनिर यसरी तलपट्टि यसरी खुल्नेछ लास्ट 4 डिजिट अफ फोन नम्बर भनेको छ यहाँनिर यो मेरो मोबाइल नम्बरको लास्ट 4 डिजिट यहाँ मैले टाइप गर्नु पर्यो यहाँनिर म आफ्नो टाइप गर्छु तपाईहरुको पनि मोबाइल नम्बर कुन युज गर्नु भएको थियो यहाँनिर लास्टको दुईवटा डिजिट देखाउँछ तपाईले यहाँ तलपट्टि चाहिँ लास्टको 4 वटा डिजिट राख्नु होला यसरी अब त्यसपछि यहाँ गेट कोड भनेर अप्सन देखाइरहेको छ यसमा तपाईले क्लिक गर्दिनु होला अब यहाँनिर यो भेरिफिकेसनको लागि यसरी देखाएको छ मैले नेक्स्ट गरे यहाँनिर केही तपाईले यो भेरिफिकेसनको स्टेपहरुलाई पार गर्नुपर्छ जस्तै यहाँनिर यो हात अहिले यता फर्किरहेको छ राइट साइडमा यसलाई पनि मैले त्यतैपट्टि फर्काउनु पर्छ यहाँनिर ल यति भयो यसलाई सबमिट गरे यो 1 डन अब सेकेन्ड आउँछ यो हात कता फर्किरहेको छ साइडको पिक्चर पनि त्यतै फर्काउनु पर्ने ल अब यहाँनिर यसलाई पनि यसैगरी यहाँनिर मैले मिलाए सबमिट ल भेरिफिकेसन कम्प्लिट यो भयो अब यहाँनिर यो इन्टर कोड भनेको छ मेरो अब मोबाइल नम्बरमा कोड आउँछ यहाँनिर त्यो कोडलाई चाहिँ मैले यहाँनिर राख्नुपर्ने छ र अब मैले आफ्नो मोबाइलमा आएको यो कोडलाई चाहिँ राखिसकेको छु अब यहाँनिर नेक्स्ट गर्छु म अब त्यसपछि यहाँ न्यू पासवर्ड राख्नको लागि यसरी दिन्छ अब यहाँनिर पासवर्ड राख्नु पर्यो तपाईहरु पनि एउटा नयाँ पासवर्ड राख्नु होला अब यहाँनिर अब यसरी नयाँ पासवर्ड राखेपछि नेक्स्टमा क्लिक गर्नुहोस् अब चाहिँ यो पासवर्ड चाहिँ चेन्ज हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ योर पासवर्ड वा चेन्ज भनेर आइसकेको छ अब तपाईले सजिलै साइन इन गर्न सक्नुहुन्छ जस्तै साइन इनमा यही क्लिक गरे मैले अब त्यसपछि आफ्नो यहाँनिर माइक्रोसफ्टको एकाउन्ट राख्नु पर्यो र अब यहाँनिर नेक्स्टमा क्लिक गर्ने र हामीले भर्खर चेन्ज गरेको पासवर्ड यहाँनिर राख्ने र त्यसपछि यो साइन इनमा क्लिक गर्दिने अब चाहिँ हाम्रो यो माइक्रोसफ्टको एकाउन्ट चाहिँ यसरी पासवर्ड चेन्ज गरेर यहाँनिर हामीले लगइन गरिसकेका छौं यस्तो किसिमबाट तपाईले पनि सजिलैसँग यो माइक्रोसफ्टको एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने त्यसलाई रिसेट गर्न सक्नुहुन्छ